MedTechNepal, welcome to the MedTechNepal, a complete medical education learning platform. और 2075 को ओरिजिनल क्वेश्चन हो है, यो ओरिजिनल क्वेश्चन हो। और आज चाहिँ पार्ट सेकेंड, आज हम फिजिक्स केमिस्ट्री एंड हेल्थ है ल स्टार्ट करम है। अब क्वेश्चन नंबर 51 को आंसर भन त, क्वेश्चन नंबर 51 को आंसर के हुन्छ सिटो भन। क्वेश्चन नंबर 51 को है, अ ट्रेन अफ 150 मीटर लेंथ इज गोइंग टुवर्ड्स नॉर्थ डायरेक्शन एट अ स्पीड अफ कति 10 मीटर पर सेकेंड, अ पैरट फ्लाइज एट अ स्पीड अफ कति 15 मीटर पर सेकेंड टुवर्ड्स साउथ पैरेलल टू रेलवे ट्रैक, द टाइम टेकन बाय है द टाइम टेकन बाय पैरेट टू क्रॉस द ट्रेन इज इक्वल टू है। सुन त, हाम्रो क्वेश्चनले के भनेको छ भने, हाम्रो क्वेश्चनले है सबभन्दा अगाडि तिमीहरूले यस्तो क्वेश्चनको लागि होइन फटाफट डिरेक्सन बनाइहाल्ने के, बुझ्यो नि? माथि के हो नर्थ, यता राइटमा के हो इस्ट, लेफ्टमा वेस्ट, अनि तल के हुन्छ साउथ हुन्छ है। के भनेको छ भने, के भनेको छ भने भन, के भनेको छ हेर त क्वेश्चनमा, क्वेश्चनमा के भनेको छ भने अ ट्रेन अफ 150 मिटर लेन्थ इज गोइङ टुवर्ड्स कता नर्थ डिरेक्सनमा गइरहेछ। सपोज मान ट्रेन कता गइरहेको छ अरे, नर्थ डिरेक्सनमा, ठिक छ, यता जाँदैछ है। अब सुन है, के भनेको छ भने यसको अपोजिट डिरेक्सनमा के आउँदैछ, यो भनेको के हो भन, यो भनेको के हो ट्रेन हो, यो भनेको के हो भन पायरोट हो, ठिक छ। अब हेर, यस्तो केसमा होइन, यस्तो केसमा हामीले के लिनुपर्छ भन, रिलेटिभ भेलोसिटी लिने के, फेरि भन के लिने, रिलेटिभ भेलोसिटी है। द रिलेटिभ भेलोसिटी अफ ट्रेन विथ रेस्पेक्ट टु पी है, यानि कि पायरेट इक्वल टु कति हुन्छ भन, भी टी माइनस है, माइनस के हुन्छ, माइनस भी पी हुन्छ है। यहाँ माइनस किन भयो, किनभने यो अपोजिट डिरेक्सनमा छ के, अपोजिट डिरेक्सनमा छ है, अपोजिट डिरेक्सनमा छ, त्यही भएर यहाँ से साइन के हुन्छ, नेगेटिभ हुन्छ है। इक्वल टु कति हुन्छ भन, भिटी प्लस के हुन्छ भन, भिपी हुन्छ है, के हुन्छ भन, भिटी प्लस के हुन्छ, भिपी हुन्छ है। यानि कि रिलेटिभ भेलोसिटी भनेको कति हुन्छ, 10 मिटर पर सेकेन्ड प्लस कति हुन्छ, 5 मिटर पर सेकेन्ड, इक्वल टु कति भयो भन, 15 मिटर पर सेकेन्ड है। सपोज मान यदि सपोज मान यदि क्वेसनमा दिएको भए है, ट्रेन पनि नर्थ डिरेक्सनमा गइरहेको छ, प्यारेट पनि नर्थ डिरेक्सनमा गइरहेको छ भने त्यतिखेर रिलेटिभ भेलोसिटी कति हुन्थ्यो भन त, भिटी माइनस के हुन्थ्यो, भिपी हुन्थ्यो, के हुन्थ्यो भन, भिटी माइनस भिपी इक्वल टु 10 माइनस के हुन्थ्यो, 5 हुन्थ्यो, इक्वल टु के हुन्थ्यो, 5 मिटर पर सेकेन्ड हुन्थ्यो है। तिमीलाई थाहा छ नि रिलेटिभ भेलोसिटी एट ए रेस्पेक्ट टु बी इक्वल टु के हुन्छ, भिए माइनस के हुन्छ, भिबी हुन्छ है। भिए माइनस भिबी किन हुन्छ भन, भिए माइनस भिबी कुनमा हुन्छ, यदि होइन सेम डिरेक्सनमा मुभिङ गरिरहेको छ भने, यदि दुईवटा अब्जेक्ट है अपोजिट डिरेक्सनमा मुभ गरिरहेको छ भने त्यस्तोमा के हुन्छ भन, भिए प्लस के हुन्छ, भिबी हुन्छ है, अपोजिट डिरेक्सनमा मुभ गरिरहेको छ भने, बुझिरहेको छौ है। अब त्यसपछि के आऊ, भेलोसिटी इज इक्वल टु के हुन्छ भन, डिस्टेन्स ट्राभल बाई टाइम टेकन हुन्छ। हामीलाई के निकाल्नु पर्ने हो भन, हामीलाई के निकाल्नु पर्ने हो, टाइम निकाल्नु पर्ने हो है। र टाइम इक्वल टु कति हुन्छ, डिस्टेन्स कति छ भन, 150 मिटर, र भेलोसिटी भनेको कति हुन्छ, 15, यानि कि कति आन्सर भयो भन, 10 मिटर है, कति आन्सर हुन्छ भन, 10 मिटर हुन्छ, ए सरी 10 सेकेन्ड हुन्छ, टाइम दिएको छ, के हुन्छ आन्सर, 10 सेकेन्ड, बुझ्यौ? हेलो, यस सर, है, के हुन्छ आन्सर, 10 सेकेन्ड, भेरी गुड है। ल, क्वेश्चन नम्बर 51 को आन्सर भन त कति हुन्छ, क्वेश्चन नम्बर 51 को आन्सर छिटो भन, क्वेश्चन नम्बर 51 को आन्सर कति हुन्छ, डी हुन्छ है। ल, त्यसो भए 52 नम्बर को आन्सर भन, पार्सेक इज द युनिट अफ भन, के हो पार्सेक इज द युनिट अफ, उस्मिता, पार्सेक इज द युनिट अफ भन त, के हुन्छ आन्सर भन, पार्सेक है। सुनेता, पार्सेक भनेको के हो भने, 1 पार्सेक इक्वल टु कति हुन्छ भने, 1 पार्सेक इक्वल टु कति हुन्छ भने, 3.1 × 10^16 मिटर हुन्छ, के हुन्छ, 3.1 × 10^16 मिटर हुन्छ है, बुझ्यौ नि? अर के हुन्छ, 3.26 लाइट इयर हुन्छ है। त्यसै भए मलाई भन न, लाइट इयर इज द युनिट अफ भनेर सोध्यो, के हुन्छ आन्सर भन, टाइम हुन्छ हो, के हुन्छ आन्सर भन, डिस्टेन्स है, के हुन्छ आन्सर, डिस्टेन्स है। ल, अब नेक्स्टमा जाऊ,
क्वेश्चन नम्बर 52 को आन्सर के हुन्छ डिस्टेंस है क्वेश्चन नम्बर 53 को आन्सर भन है अ पर्सन क्यान थ्रो अ स्टोन टु अ मैक्सिमम डिस्टेंस डी द मैक्सिमम भर्टिकल हाइट ही क्यान थ्रो इज है ही क्यान थ्रो इज है यसमा दुईवटा क्वेशन छ है एउटा भनेको के को लागि आउँछ क्यान को लागि आउँछ एउटा भनेको के को लागि आउँछ ह्याज को लागि आउँछ है पहिला सी आउँछ कि पहिला याच आउँछ भन सी आउँछ है सी को लागि सी जे सम्झने डी बाई टू सम्झने र ह्याज को लागि डी बाई फोर सम्झने है बुझ्यौ नि यसमा खास भनेको कन्सेप्ट भनेको कसको छ भने होरिजेन्टल रेन्ज र मैक्सिमम भेलोसिटी को कन्सेप्ट छ है यसको एन्सर के हुन्छ डी बाई टू हुन्छ है ल सी हुन्छ एन्सर क्वेश्चन नम्बर 54 को एन्सर भन त इफ एन आइरन चेन of length L lies on a rough table of coefficient of friction mu, then the fraction of a chain that can hang from the edge of the table is है सुना था कुनै पनि table मा यदि एउटा chain hang गर्यो भने त्यसको लागि के हुन्छ भने x by L is equal to के हुन्छ भने म्यू बाई के हुन्छ म्यू प्लस वान हुन्छ है यानि कि हामीलाई के सोधेको छ x सोधेको छ है x is equal to के भयो भने म्यू बाई म्यू प्लस वान इन्टु के हुन्छ L हुन्छ बुझ्यौ नि दिस इज द एन्सर है ल के हुन्छ एन्सर म्यू बाई म्यू प्लस वान इन्टु L हुन्छ है त्यसो भए भन 55 नम्बरको एन्सर भन है फर अ बडी टु स्केप फ्रम द अर्थ है एंगल विथ द ग्राउन्ड एट विच इट मस्ट बी फायर्ड इज भन है स्केप को लागि है स्केप भेलोसिटी को कुरा हो खासमा एउटा कुरा मलाई भन अर्बिटल भेलोसिटी इक्वल टु कति हुन्छ भन रुट अंडर जी एम बाई के हुन्छ आर हुन्छ है स्केप भेलोसिटी भने के हुन्छ भन रुट अंडर टू जी एम बाई आर हुन्छ है वी नो जी इक्वल टु के हुन्छ जीएम बाई आर स्क्वायर हुन्छ है सो है सो है सो भी नट इक्वल टु कति हुन्छ भन रुट अंडर जीआर हुन्छ है र भीई भनेको कति हुन्छ भन रुट अंडर टू जीआर हुन्छ है यसको रिलेसन धेरै नै सोध्ने गर्छ भी नट बाई भी इक्वल टु कति हुन्छ रुट जीआर बाई के हुन्छ रुट टू इन्टु के हुन्छ रुट जीआर हुन्छ है यो क्यान्सल भयो है यानि कि भन यता भी स्केप भेलोसिटी भनेको कति हुन्छ रुट टू टाइम्स के हुन्छ अर्बिटल भेलोसिटी हुन्छ है अर्बिटल भेलोसिटी हुन्छ है अब क्वेशन के सोधेको छ भने एउटा कुरा मलाई बताऊ जुन यो स्केप भेलोसिटी छ नि यो स्केप भेलोसिटीको फर्मुलामा कतै तिमीले थीटा देखेको छौ हेर त थीटा देखेको छौ छैनौ नि यसको मतलब के हो भने इट डज नट डिपेन्ड अपन द के एंगल अफ प्रोजेक्सन के फेरि भन केमा डिपेन्ड गर्दैन इट डज नट डिपेन्ड अपन के भन एंगल अफ प्रोजेक्सन है केमा डिपेन्ड गर्दैन एंगल अफ प्रोजेक्सनमा डिपेन्ड गर्दैन है ल के हुन्छ एन्सर भन एट एनी एंगल है ल 56 नम्बरको एन्सर भन 56 नम्बरको छिट्टो 56 नम्बरको एन्सर भन है युनिफर्म सर्कुलर मोसन इज मोसन विथ भन त्यसमा के हुन्छ भन कन्स्ट्यान्ट भेलोसिटी है कन्स्ट्यान्ट के हुन्छ भेलोसिटी हो कन्स्ट्यान्ट के हुन्छ भेलोसिटी हुन्छ है अनि एक्सेलरेसन के हुन्छ जिरो हुन्छ है बुझ्यौ नि कन्स्ट्यान्ट भेलोसिटी है ल ठिक छ नि ल 57 नम्बरको एन्सर भन त के हुन्छ द रुम टेम्परेचर इज इक्वल टु द ड्यू पोइन्ट वाट इज द रिलेटिभ ह्युमिडिटी इन रुम है सुना त रिलेटिभ ह्युमिडिटी भनेको के हो भने सुना त रिलेटिभ ह्युमिडिटी आरएच इज इक्वल टु के हुन्छ भने द मास अफ वाटर भेपर प्रेजेन्ट इन द एटमोस्फेयर टु द एमाउन्ट अफ वाटर निडेड टु सेचुरेट इट इज कल्ड के भनिन्छ रिलेटिभ ह्युमिडिटी भनिन्छ है अर्को रिलेटिभ ह्युमिडिटी भनेको के हो भने सेचुरेटेड भेपर प्रेसर एट ड्यू पोइन्ट फेरि भन कुन पोइन्ट एट ड्यू पोइन्ट है एट ड्यू पोइन्ट बाई के हुन्छ एसभिपी एट के हुन्छ भन रुम टेम्परेचर हुन्छ के हुन्छ भन रुम टेम्परेचर इन्टु के हुन्छ भन 100
पर्सेंट हुन्छ। ठिक छ, अब सुन, अब सुन है, क्वेशनमा के दिएको छ सोलुसन, हेर क्वेशनमा के दिएको छ, क्वेशनमा हामीलाई कता गयो, क्वेशनमा के दिएको छ भने रुम टेम्परेचर इज इक्वल टु द ड्यू पोइन्ट दिएको छ है। त्यसो भए मलाई भन, यानि कि हेर आरएच इक्वल टु कति हुन्छ, आरएच आरएच इक्वल टु कति हुन्छ भन, एसबिपी एट ड्यू पोइन्ट बाई एसबिटिपी एट ड्यू पोइन्ट है। ठिक छ नि, एट ड्यू पोइन्ट है, यो क्यान्सल इन्टु हुन्छ इन्टु 100%, देयरफोर आरएच इक्वल टु कति भयो भन, 100% है। ल के हुन्छ आन्सर, डी हुन्छ है, 58 नम्बर के आन्सर भन। धेरै राम्रो क्वेशन छ यो भन त, हाउ मच लिड अफ स्पेसिफिक ग्राभिटी 11 शुड बी एडेड टु अ पीस अफ अ कर्क अफ स्पेसिफिक ग्राभिटी 0.2 वेटिङ 10 ग्राम सो द्याट इट मे जस्ट फ्लोट अन वाटर भन, के हुन्छ यसको आन्सर, यो गरेका छौ छौ कि छैन है। यो यसको धेरै लामो एन्सर छ है, धेरै भन्नाले धेरै मतलब बडी एक्सप्लेनेसन छ है। खासमा यो क्वेसनहरू यस्तोमा इन्ट्रान्समा नसोध्नु पर्ने हो, तै पनि सोधिसकेछ, केही छैन। ल सुन त है, फटाफट म भन्छु होइन, तिमीहरू गर्नु है। ल सबभन्दा अगाडि भन मलाई, स्पेसिफिक ग्रेभिटी भने के हो भन त, स्पेसिफिक ग्रेभिटीको फर्मुला भन त, स्पेसिफिक ग्रेभिटी भने के हो, डेन्सिटी अफ बडी बाई के हुन्छ भन, डेन्सिटी अफ वाटर एट 4°C, हो कि होइन भन, छिटो भन, हो कि होइन, हो है। अब सुन है, अब यहाँ हामीलाई दुईवटा दिएको छ, एउटा भनेको के दिएको छ, लिड दिएको छ है, एउटा भनेको के दिएको छ, लिड दिएको छ, अर्को भनेको के दिएको छ, कर्क दिएको छ। ठिक छ, अब सुन है, हामीलाई डेन्सिटी सरी स्पेसिफिक ग्रेभिटी अफ लिड दिएको छ है, स्पेसिफिक ग्रेभिटी अफ लिड कति छ, 11 छ है, 11 छ। स्पेसिफिक ग्रेभिटी अफ कर्क कति छ, 0.2 छ है। एउटा कुरा मलाई भन त, डेन्सिटी इज इक्वल टु मास पर युनिट भोल्युम हुन्छ कि हुँदैन भन, हुन्छ, छिटो भन न, हुन्छ है। अब सुन है, हामीलाई स्पेसिफिक ग्रेभिटी दिएको छ यहाँ है, डेन्सिटी अफ बडी निकाल्न सकिन्छ कि सकिँदैन है, यानि कि डेन्सिटी अफ लिड निकाल्नको लागि के गर्नु पर्यो भन, डेन्सिटी अफ लिड है, डेन्सिटी अफ, यो खासमा स्पेसिफिक ग्रेभिटी हो, मैले यसलाई ड्यास गरिदिन्छु है, डेन्सिटी अफ लिड इज इक्वल टु कति हुन्छ, स्पेसिफिक ग्रेभिटी अफ लिड इन्टु के हुन्छ, डेन्सिटी अफ वाटर एट 4°C है। त्यसो भए भन, डेन्सिटी अफ वाटर एट 4°C सिजिएस युनिटमा यसको भ्यालु कति हुन्छ, छिटो भन है, कति हुन्छ, 1 g/cc हुन्छ, हुन्छ कि हुँदैन, हुन्छ है, यानि कि के हुन्छ, 11, यो भने के हो, डेन्सिटी अफ के भयो भन, डेन्सिटी अफ के भयो, लिड हो है। यो भनेको के हो भन, यहाँबाट पनि के निकाल, डेन्सिटी अफ कर्क कति आउँछ, 0.2 g/cc आउँछ। ठिक छ, अब हेर, डेन्सिटी आयो है, डेन्सिटी आयो है, डेन्सिटी आइसकेपछि हामीले यहाँबाट मास निकाल्न सक्छौँ कि सक्दैनौँ, मेरो कुरा भन त, भन न, भन, डेन्सिटी इज इक्वल टु हुन्छ मास पर युनिट भोल्युम हुन्छ है, यानि कि मास इज इक्वल टु के हुन्छ, रो इन्टु के हुन्छ, भी, यानि कि रो हाम्रो कति छ भन, 11 इन्टु कति भयो, भी भयो, 11 भयो है, यो भनेको मास अफ के आयो, लिड आयो है। त्यसरी नै यसको मास भन न, यसको मास कति आउँछ, यसको मास भन त, यसको मास 0. कति आउँछ, 2 × b आउँछ है, 0. कति आउँछ, 2 × b आउँछ है। ल सुन त, डेन्सिटी इज इक्वल टु कति भयो भन, सरी, मास इज इक्वल टु कति भयो, 0.2 × कति आयो, बी आयो, बी है, यहाँबाट मास के को आयो भन न, के को मास आयो, कर्कको है। अब सुन है, अब सुन है, अब हेर, हामीलाई क्वेसनमा, हामीलाई क्वेसनमा के दिएको छ भने हेर त, हामीलाई क्वेसनमा 10 g अफ के दिएको छ, कर्क दिएको छ, दिइरहेको छ हेर त, यहाँ 10 g अफ के दिएको छ, कर्क दिएको छ है, यानि कि 10 g अफ कर्क भनेको यो 10 = कति हुन्छ, 0.2 × b हुन्छ कि हुँदैन, यानि कि भोल्युम भनेको कति हुन्छ भन, भोल्युम भनेको कति हुन्छ, कति आउँछ भन, भोल्युम भनेको कति आउँछ, 50 cc आउँछ। ठिक छ, कति आउँछ, 50 cc आउँछ है। अब सुन, अब सुन है, अब सुन, अब हेर,
अब के भनेछ अकॉर्डिंग टू क्वेश्चन है, अकॉर्डिंग टू क्वेश्चन है, अकॉर्डिंग टू क्वेश्चन है, अकॉर्डिंग टू क्वेश्चन के भनेको छ भने कति मास एड गर्यो भने यो 10 ग्राममा कति मास एड गर्यो भने त्यो के हुन्छ फ्लोट हुन्छ है। त फर फ्लोटिङ को लागि के को लागि भन, फर फ्लोटिङ को लागि है, फ्लोटिङ को लागि के हुन्छ मास अफ लीड है, मास अफ लीड प्लस मास अफ कर्क डिभाइडेड बाई है, डिभाइडेड बाई कति भन भोल्युम है, भोल्युम कति छ हेर त यता 50 अनि प्लस यो कसको भोल्युम, कसको भोल्युम भन यो लिडको भोल्युम है, 50 प्लस भी इक्वल टू कति हुन्छ 1 हुन्छ है, 1 यो 1 भनेको के हो भन डेन्सिटी अफ, के हो भन डेन्सिटी अफ वाटर फर फ्लोटिङको केसमा, यही कन्डिसन हुन्छ नि, थाहा छ नि यही कन्डिसन हुन्छ है। ल सुन यता है, यानि कि एम एल प्लस 10 इक्वल टू, 10 इक्वल टू कति हुन्छ भन 50 प्लस भी हुन्छ है, त मास अफ लिड कति छ भन, मास अफ लिड कति छ 11 भी छ है, त 11 भी प्लस 10 इक्वल टू कति हुन्छ 50 प्लस भी, यानि कि यहाँबाट भी को भ्यालु कति आउँछ भन 4 आउँछ, कति आउँछ 4 आउँछ है भोल्युम है, त्यसो भए भन मास अफ लिड भनेको कति हुन्छ 11 × 4 यानि कि कति 4 ग्राम भयो भन 44 ग्राम, कति भयो एन्सर 44 ग्राम है। यस्तो क्वेसनहरू इक्जाममा सल्भ नगर्ने है, मेरो विचारमा एन्सरै गएको थियो है, 44 ग्राम हुन्छ भनेर एन्सर थाहा हुनु पर्यो, यो मैले तिमीलाई सिकाइदिएको है यसरी गर्नुपर्छ भनेर। ल क्वेसन नम्बर कति रे, क्वेसन नम्बर 15 9 है, क्वेश्चन नम्बर 59 को एन्सर भन कति हुन्छ छिट्टो, लाइट अफ फ्रिक्वेन्सी 1.5 टाइम्स द थ्रेसहोल्ड फ्रिक्वेन्सी इज इन्सिडेन्ट अन फोटोसेन्सिटिभ मटेरियल, इफ द फ्रिक्वेन्सी इज हाफ एन्ड इन्टेन्सिटी इज डबल द फोटो इलेक्ट्रिक करेन्ट बिकम्स, भन छिट्टो भन के हुन्छ एन्सर, के रे भन भन अञ्जिला, थाहा छ छैन सर, ए ल सुना त सुना है, खासमा फोटो इलेक्ट्रिक करेन्ट है, सुना त फोटो इलेक्ट्रिक करेन्ट है, फोटो इलेक्ट्रिक करेन्ट इज डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ भने इन्टेन्सिटी हुन्छ है, के हुन्छ भन इन्टेन्सिटी हुन्छ है, उस्मिता भन त इन्टेन्सिटीको फर्मुला मैले के भनेको थिएँ, इन्टेन्सिटी भनेको के हुन्छ भन, इन्टेन्सिटी भनेको के हुन्छ है, इनर्जी पर युनिट एरिया पर युनिट टाइम हुन्छ, हुन्छ कि हुँदैन भन, हुन्छ कि हुँदैन, हुन्छ है, त्यसो भए मलाई भन इनर्जी इन फोटो इलेक्ट्रिक इफेक्टको केसमा के हुन्छ भन, एच एफ हुन्छ, के हुन्छ भन एच एफ हुन्छ है, यानि कि इन्टेन्सिटी आई इजकल टु के हुन्छ भन एच एफ अनि ए इन्टु के हुन्छ टाइम हुन्छ, ठिक छ। अब सुन है, यदि एन नम्बर अफ इलेक्ट्रोनको बिम छ भने यहाँ के हुन्छ भन एन हुन्छ है, एन एच एफ वाई के हुन्छ ए इन्टु टी है, ए इन्टु टी हुन्छ है। अब क्वेसनमा के भनेको छ हेर त, क्वेसनमा के भनेको छ, इफ द फ्रिक्वेन्सी इज हाफ है, फ्रिक्वेन्सी हाफ गर्यो भने इन्टेन्सिटी पनि के हुन्छ भन हाफ हुन्छ है, इन्टेन्सिटी हाफ हुनु भनेको के हो, फोटो इलेक्ट्रिक करेन्ट पनि हाफ हुनु हो, ठिक छ। अब सुन, अब त्यसपछि के भनेको छ भने, अब त्यसपछि के भनेको छ भने इन्टेन्सिटी इज डबल है, अब त्यसपछि इन्टेन्सिटी डबल गर्यो है, यानि कि के भयो भन, फोटो इलेक्ट्रिक करेन्ट इज डाइरेक्टली प्रोपोर्सनल टु, फेरि के आयो, आई नै आयो, बुझिरहेको छौ, यानि कि फोटो इलेक्ट्रिक करेन्ट भनेको कति हुन्छ भन 0 हुन्छ, कति हुन्छ भन 0 हुन्छ, ठिक छ, बुझिरहेको छौ नि के हुन्छ 0 हुन्छ है। ल नेक्स्टमा जाऊ, क्वेसन नम्बर 60 को एन्सर भन है, द कोफिसियन्ट अफ एपरेन्ट एक्सपेन्सन अफ अ लिक्विड वेन हिटेड इन अ कपर भेसल इज सी, वेन हिटेड इन अ सिल्भर भेसल इज यस, इफ ए इज द लिनियर कोफिसियन्ट अफ एक्सपेन्सन अफ कपर देन द लिनियर कोफिसियन्ट अफ एक्सपेन्सन अफ सिल्भर इज, भन के हुन्छ एन्सर, एस माइनस 3/3/3, भेरी गुड है, यो मैले तिमीहरूलाई सिकाइसकेको छु पहिला नै, यही हुन्छ एन्सर है। तिमीहरूले के गर्न पर्छ भने गामा रियल अफ कपर इजकल टु के हुन्छ गामा सिल्भर, सरी गामा रियल सिल्भर गर्ने
यहाँबाट के आउँछ एन्सर आउँछ है, सजिलो छ। अब कसरी हुन्छ भने म देखाइदिन्छु, सी प्लस थ्री ए इक्वल टू के हुन्छ, यस प्लस के हुन्छ, थ्री एक्स हुन्छ है, यानि कि यक्स इक्वल टू के हुन्छ, सी माइनस यस प्लस थ्री ए बाई के हुन्छ, थ्री हुन्छ है। ल 61 नम्बरको एन्सर भन छिटो, द पर्सेन्टेज अफ मास विच चेन्जेस इन टु इनर्जी इन न्युक्लियर फिजन इज इन द अर्डर अफ, भन के हुन्छ एन्सर भन, 0.1%, कति पर्सेन्ट हुन्छ भन, 0.1% है। अब म क्वेसन, तिमीहरू एन्सर है। एउटा भनेको प्रोसेस के हुन्छ, न्युक्लियर फिजन हुन्छ, फेरि भन न के हुन्छ, न्युक्लियर फिजन हुन्छ है। अर्को भनेको के हुन्छ, न्युक्लियर फ्युजन है, के हुन्छ भन, न्युक्लियर फ्युजन हुन्छ है। धेरै यो क्वेसनहरू बिग्रिन्छ सुनाए त है। ल है, वेन वान एटम है, वेन वान एटम इज है, इज वेन वान एटम इज ब्रोकन डाउन इन टु मेनी पिसेस लाइक के भनिन्छ भन, न्युक्लियर फ्युजन भनिन्छ है। त्यसै भए भन, न्युक्लियर फ्युजन र न्युक्लियर फ्युजनमा कुनमा चाहिँ इनर्जी रिलिज हुन्छ र कुनमा चाहिँ एब्जर्ब हुन्छ, भन भन भन, कुनमा चाहिँ इनर्जी रिलिज हुन्छ र कुनमा चाहिँ एब्जर्ब हुन्छ, भन भन है। न्युक्लियर फ्युजन भने के हो, एउटा एटम ब्रेक भएर धेरैवटा एटम बन्छ है। न्युक्लियर फ्युजन भने के हो, धेरैवटा एटम कम्बाइन भएर के बन्छ भन, एउटा एटम बन्छ है। बुझ्यो नि, यो भनेको रेडियो एक्टिभिटी प्रोसेसहरू हुन्, भन कुनमा चाहिँ इनर्जी रिलिज हुन्छ कुनमा चाहिँ एब्जर्ब हुन्छ, भन, फ्युजनमा एब्जर्ब, भेरी गुड, अनि यसमा न्युक्लियर फ्युजनमा रिलिज है। एक झाप लगाउँछ अहिले तिमीलाई, दुबईमा हिट के हुन्छ भन, रिलिज हुन्छ ए, भन छिटो, दुबईमा के हुन्छ, हिट के हुन्छ भन न, रिलिज हुन्छ है। याद राखिराख यो रेडियो एक्टिभिटीको केसमा है, याद राखिराख, धेरैपल्ट सोधेको क्वेसन, दुबईमा के हुन्छ, हिट इनर्जी के हुन्छ भन, रिलिज नै हुन्छ के, बुझिरहेछौ है। दुबईमा के हुन्छ, हिट इनर्जी रिलिज हुन्छ। अब सुन है, न्युक्लियर फिजनमा धेरै रिलिज हुन्छ के, 200 MeV हुन्छ भने यसमा भनेको कति हुन्छ भन, 24 MeV मात्र हुन्छ, बुझ्यो नि, 24 ev मात्र हुन्छ, ठिक छ है। दिस इज द डिफरेन्स, ठिक छ, यति मात्र सम्झ है। अब सुन, न्युक्लियर फिजनमा है, न्युक्लियर फिजनमा कति पर्सेन्ट चेन्ज हुन्छ भन, 0.1% है। ल नेक्स्टमा आऊ, 62 नम्बरको एन्सर भन, n नम्बर अफ आइडेन्टिकल सेल्स इन सेरिज ग्रुपिङ अल इन सेम अर्डर हाइभ अ टोटल इएमएफ कति भन, 15 V है। वेन एनी वान सेल इज रिभर्स द इएमएफ बिकम्स 12 V है, द नम्बर यन विल बी है। सुनाए त, सब क्वेसन सोल्भ गर्ने खालको छ र धेरै राम्रो राम्रो क्वेसन छ है। सुनाए त, के भनेको छ भने, सपोज मान यहाँ ब्याट्रीहरू कनेक्टेड छ क्या, ठिक छ, हेरिरहेछौ ओ बाबुहरू, हेर ल हेर है, यो कन्सेप्ट हो है, याद राखिराख, कन्सेप्ट हो यो चाहिँ। सुनाए त है, सपोज मान यु भनेको इ छ, यो भनेको के छ, इ छ, इ छ, इ छ है। हामीले ब्याट्रीको, सबैको ब्याट्रीको सेम दिएको छ है, बुझ्यौ नि, सेम दिएको छ, ठिक छ नि। त्यही भएर मैले इई लेखेँ, नभए इ1, इ2, इ3 लेख्थेँ मैले है। सुनाए त, यिनीहरूको इन्टर्नल रेसिस्टेन्स के छ भन, स्मल आर छ है, भन के छ, स्मल आर छ है। र यो यसलाई एउटा ठुलो आरले के गरेको छ भन, कनेक्ट गरेको छ, ठिक छ नि, ठुलो आरले के गरेको छ, कनेक्ट गरेको छ है। एउटा कुरा मलाई भन, टोटल इएमएफ है, टोटल इएमएफ भनेको कति हुन्छ भन त, टोटल इएमएफ इक्वल टु कति हुन्छ, यन इन्टु ई हुन्छ कि हुँदैन भन, हुन्छ कि हुँदैन भन न, किनभने यो कतिवटा नम्बर छ हामीले त थाहा छैन नि है। त्यही भएर हामीले के राख्यौँ भन, यन राख्यौँ है। टोटल इएमएफ, एउटा सेलको इएमएफ कति छ, ई छ, यानि कि यन ई इक्वल टु 15 लेख्न मिल्छ भन, इक्वेसन वान, किनभने टोटल इएमएफ कति दिएको छ, 15 दिएको छ। अब सुन, के भनेको छ भने, के भनेको छ भने, सुन यता है, अकॉर्डिंग टु क्वेशन है, अकॉर्डिंग टु क्वेशन है यदि एउटा सेललाई रिभर्स गर्यो भने, फेरि भन के रे, यदि एउटा सेललाई
रिभर्स गर्यो भने बुझिराछौ यदि एउटा सेललाई है यदि एउटा सेललाई रिभर्स गर्यो भने मैले चारवट बनाछु है याद राखिराख चारवट बनाछु ठीक छ नि चारवट बनाछु है अब हेर सेम हो हेर त सेम है एउटा कुरा मैले भन यदि एउटा सेललाई रिभर्स गर्यो भने कतिवटा जान्छ भन दुईवटा जान्छ कि जाँदैन भन एउटा सेललाई रिभर्स गर्दाखेरि हेर त दुई यता क्यान्सिल हुन्छ यो यससँग के हुन्छ भन क्यान्सिल हुन्छ है कतिवटा बाँच्यो हेर न जम्मा दुईवटा त बाँच्यो नि है तर कतिवटा बाँच्यो हामीले कति थाहा थियो यन थाहा थियो है अहिले कतिवटा बाँच्यो यन माइनस कतिवटा टुवटा ए भन न कतिवटा यन माइनस कतिवटा टुवटा है अब सुन है टोटल इएमएफ कति दिएको छ ई दिएको छ है अब क्वेसनले के भनेको छ भने यन माइनस टू इजकल टू कति हुन्छ यन माइनस टू इन्टु ई इजकल टू कति हुन्छ टुवेल्भ हुन्छ है त्यसो भए भन यन ई माइनस टू इजकल टू कति हुन्छ भन टुवेल्भ हुन्छ है अब सुन है अब हेर यनईको भ्यालु कति छ भन पन्ध्र छ है पन्ध्र माइनस टू इजकल टू कति भयो टुवेल्भ भयो अब हेर हेलो सुन्या है अब सुन यता यन कति आएको थियो यन माइनस टू इन्टु ई इजकल टू कति थियो बाह्र थियो यानि कि यन माइनस यनी माइनस टू इजकल टू कति भयो बाह्र भयो अब हेर यनीको भ्यालु कति छ पन्ध्र माइनस टू इजकल टू कति भयो बाह्र भयो अब हेर थ्री बाई टू इजकल टू कति हुन्छ ई हुन्छ है हामीले सुरुमा कति लेखेको थियौँ यन ई इजकल टू कति भयो फिफ्टिन भयो यानि कि ईको भ्यालु यन इजकल टू कति भयो यन इन्टु थ्री बाई टू इजकल टू कति भयो पन्ध्र भयो देयरफोर यन इजकल टू कति हुन्छ फिफ्टिन इन्टु टू बाई के हुन्छ थ्री हुन्छ देयरफोर यन इजकल टू कति आयो भन टेन आयो है सुन यता है हामीले है ए त्यहाँ कतिवटा सेल भनेको छ एनी वान सेल है एउटा सेल मात्र रिभर्स गर्दाखेरि हामीले के लेख्यौँ यन माइनस टू इन्टु ई लेख्यौँ है यदि दुईवटा सेल भनेको भए है वेन टू सेल इज रिभर्स भनेको भए के हुन्थ्यो भन वेन टू सेल इज रिभर्स भनेको भए के हुन्थ्यो भन यदि दुईवटा सेल रिभर्स गर्नु भनेको के हो भने सपोज भन दुईवटा सेल रिभर्स गर्नु भनेको के हो भने हेर त दुईवटा सेल रिभर्स गर्नु भनेको के हो भने हेर त है दुईवटा सेल रिभर्स गर्नु भनेको कतिवटा सेल काटिन्छ भन चारवटा सेल काटिन्छ है यानि कि टूले के गर्ने मल्टिप्लाई गर्ने है सेम क्वेसन सेम अर्को क्वेसन है यदि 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 तिनवटाको यदि तिनवटा सेल है यदि तिनवटा सेल रिभर्स गर्यो भने यसको भ्यालु कति हुन्छ भन यन माइनस कति हुन्छ टू इन्टु थ्री अनि ई हुन्छ है बुझ्यौ नि हेर किनभने तिनको एउटा क्यान्सिल हुन्छ अर्को तिनवटा पनि क्यान्सिल हुन्छ कि छ हुन्छ है त्यसरी नै चारवटा है चारवटा सेल रिभर्स गर्यो भनेको के हुन्छ एन्सर भन यो इक्वेसनको छिटो भन चारवटा सेल रिभर्स गर्यो भने एन माइनस टू इन्टु के हुन्छ फोर ए हुन्छ है यही कन्सेप्ट हो है बुझ्यो नि यहाँबाट एन्सर आउँछ ल क्वेसन नम्बर कति आऊ अब क्वेसन नम्बर 63 हो के छिटो भन वर्क डन इन क्यापेसिटर अफ क्यापेसिटेन्स सिएन चार्ज क्यू इज डब्लु इफ द चार्ज इज डबल देन वाट इज द न्यू वर्क डन भन छिटो भन के हुन्छ एन्सर भन ए क्यापेसिटरको केसमा वर्क डनको फर्मुला भन त एउटा भने के हुन्छ
वर्क डन इज इक्वल टू के हुन्छ भने क्यू इन्टू भी हुन्छ है. अर्को भनेको के हुन्छ भने क्यू इज इक्वल टू के हुन्छ भिसी हुन्छ है. त क्यू इज इक्वल टू भिसी भनेको चाहिँ कति हुन्छ भने क्यू इज इक्वल टू भिसी भनेपछि भन है एउटा भनेको वर्क डन भने के हुन्छ हाफ सी भी स्क्वायर हुन्छ है. अर्को भने के हुन्छ क्यू स्क्वायर बाई टू सी हुन्छ. बुझ्यौ नि यो दुईटा फर्मुला सम्झिराख के को लागि भन के को लागि क्यापिसिटर को लागि है. क्यापिसिटर को के को लागि भन वर्क डन को लागि है है. र यो भनेको के हो भन वर्क डन इन्टु क्यू इन्टु भी के को लागि हो भन पोटेन्सियल डिफरेंस र चार्ज दिएको केसमा. ठीक छ नि. अब सुन अब सुन है. अब हामीलाई के चाहियो क्यू स्क्वायर र सी चाहियो है. ल त डब्लु वान सरी डब्लु टू बाई डब्लु वान इजक्वल टू के हुन्छ क्यू टू बाई के हुन्छ क्यू वान को के हुन्छ होल स्क्वायर. सी त कन्स्ट्यान्टै छ. डब्लु टू इजक्वल टू के हुन्छ डब्लु इन्टु क्यू टू हामीलाई कति दिएको छ हेर त क्यू टू कति दिएको छ डबल दिएको छ है. यानि कि के हुन्छ टू क्यू बाई के हुन्छ क्यू हुन्छ है. यानि कि होल स्क्वायर भयो. यानि कि के हुन्छ एन्सर फोर डब्लु हुन्छ है. ल यसको एन्सर के भयो बी भयो है. 64 नम्बरको एन्सर भन त यो तिमीहरूलाई थाहा होला. यो आइयोमा सोधेको छु म. भन छिटो छिटो भन. हेलो हेलो उस्मिता थाहा छ गरेका छौ छैन है. ल सुना यता है के भनेको छ भने एउटा रेफ्रिजिरेटर छ हेज टु ट्रान्सफर्म एन एभरेज अफ कति 263 जुल पर सेकेन्ड अफ हिट है. ठिक छ. फ्रम -10 डिग्री सेल्सियस टु के हुन्छ 25 डिग्री सेल्सियस द एभरेज पावर कन्ज्युम बाई रेफ्रिजिरेटर. सुना यता एभरेज पावरको लागि के हुन्छ भने सुना यता एभरेज पावरको लागि के हुन्छ भने एभरेज पावर इज इक्वल टु के हुन्छ भने क्यू वान माइनस के हुन्छ क्यू टू डिभाइडेड बाई क्या हुन्छ टे हुन्छ है. पर सेकेन्ड भनेको छ है. पर सेकेन्ड यानि कि टाइम इज इक्वल टु कति हुन्छ 1 सेकेन्ड. यो भनेको के हुन्छ क्यू वान माइनस के हुन्छ क्यू टू हुन्छ. अब सुन है क्यू वान हाम्रो भ्यालु दिएको छ हेर क्यू वान है क्यू वान. अर्को भनेको के छ क्यू वान है कति छ 263 छ है. हामीले के निकाल्नु पर्यो क्यू टू निकाल्नु पर्यो है. एउटा निकाल्नु पर्यो के हुन्छ है. अब सुना त है हामीलाई के थाहा छ भने क्यू इज इक्वल टू के हुन्छ एमएस डेल्टा थिटा हुन्छ है. एमएस डेल्टा थिटा यो भनेको टेम्परेचर होइन. यानि कि क्यू वान इज डाइरेक्टली प्रोपोर्सनल टू के हुन्छ डेल्टा थिटा हुन्छ है. त्यसो भए क्यू टू बाई क्यू वान इजक्वल टू के हुन्छ भने क्यू टू बाई क्यू वान इजक्वल टू कति हुन्छ भन क्यू टू बाई क्यू वान इजक्वल टू कति हुन्छ थिटा टू बाई के हुन्छ थिटा वान हुन्छ है. यहाँबाट गर एउटा भनेको कति हुन्छ 263 हुन्छ. अर्को भनेको के हुन्छ 298 हुन्छ है. बुझ्यौ नि 298 हुन्छ है. अब सुन है 298 हुन्छ है. क्यूवानको भ्यालु कति छ हेर क्यूवानको भ्यालु 263 छ है. क्यूवानको भ्यालु कति छ 263 यहाँ आएर 263 यानि कि क्यू टूको भ्यालु कति हुन्छ 298 हुन्छ है. ठिक छ नि. अब सुन है. अब क्यू वान माइनस क्यू टू गर न या क्यू टू माइनस क्यू वान. क्यू टू माइनस क्यू वान यानि कि 298 माइनस 263 गर त कति आउँछ है. यानि कि कति आउँछ 35 वाट आउँछ है. एन्सर के हुन्छ 35 वाट. ल 65 नम्बर के एन्सर भन यो त गर्न पर्दैन होला है. अर ट्रान्सफर्मर हाइभिङ 100 primary and 150 secondary coil applied on 2000 volt DC mains, what will be the output voltage? मैले सबभन्दा अगाडि प्राइमरी र सेकेन्ड्रीको होइन प्राइमरी र सेकेन्ड्रीको करेन्ट र भोल्टको रिलेसन बताउँदा के हुन्छ छिट्टो भन है. मैले के भनेको थिएँ खासमा ट्रान्सफर्मरमा के ट्रान्सफर्म हुन्छ भन ए भन न ट्रान्सफर्मरमा के ट्रान्सफर्म हुन्छ है. अप्सन ए भोल्टेज अप्सन बी पावर भन छिटो है. भन न भन भोल्टेज अप्सन बी पावर के हुन्छ एन्सर. एन्सर हुन्छ सी बोथ है. तर बेस्ट अप्सन के हो थाहा छ पावर हो के. भन न के हो पावर हो है. त पावर भनेको के हुन्छ भन न पावर भनेको के हुन्छ. पावर भनेको के हुन्छ भोल्ट इन्टु करेन्ट हुन्छ कि हुँदैन ए भन त हुन्छ है. यहाँले कि यसमा के को ट्रान्सफर हुन्छ भन न के को ट्रान्सफर हुन्छ पावरको ट्रान्सफर हुन्छ है. त पावर है भोल्ट इन्टु प्राइमरी करेन्ट इन्टु प्राइमरी इजकल टु के हुन्छ
वोल्ट इन सेकेंडरी इंटू के यो भनेको के हुन्छ करेन्ट इन सेकेन्डरी है यो भनेको प्राइमरी भनेको के हो भन न यो भनेको इनपुट हो र सेकेन्डरी भनेको के हो भन आउटपुट हो है यो त कुरा थाहा छ नि तिमीहरूलाई अब सुन है यानि कि भिपी बाई भिएस इक्वल टु के हुन्छ भन आइएस बाई के हुन्छ आइपी हुन्छ है अब हेर पावर है सरी भोल्टेज र नम्बरसँग है नम्बरसँग के हुन्छ डाइरेक्टली प्रोपोर्सनल हुन्छ कि बुझ्यौ नि नम्बरसँग के हुन्छ भन डाइरेक्टली प्रोपोर्सनल हुन्छ है नम्बरसँग के हुन्छ डाइरेक्टली प्रोपोर्सनल हुन्छ है अब सुन है हामीलाई करेन्ट चाहिँदैन किनभने करेन्टको कुनै कुरै गरेको छैन है हामीलाई करेन्ट चाहिँदैन है हामीलाई के को रिलेसन चाहियो यसको यसको रिलेसन चाहियो है अब आउ क्वेसनमा है भिपी बाई भिएस इक्वल टु के हुन्छ एनपी बाई के हुन्छ एनएस हुन्छ है ठिक छ अब हेर के भनेको छ भने हेर के भनेको छ भने 100 प्राइमरी छ र 150 सेकेन्डरी छ है यानि कि यसको भ्यालु भनेको 100 छ यसको भ्यालु भनेको कति छ 150 छ है अब फेरि आऊ अब हेर वाट वुड बी द आउटपुट भोल्टेज भनेको छ आउटपुट भोल्टेज हुने बित्तिकै यो भनेको हाम्रो के दिएको छ 2000 दिएको छ है र यो भनेको के छ निकाल्नु छ है यानि कि हेर यो यो क्यान्सल भयो 2000 इन्टु 15 बाई के हुन्छ भन 10 हुन्छ इक्वल टु के हुन्छ भिएस हुन्छ यो यो क्यान्सल भयो कति भयो भन भिएस भनेको कति हुन्छ 300 हुन्छ 300 वोल्ट हुन्छ हेर त अप्सनमा छ छ है यसको एन्सर के हुन्छ ए हुन्छ है ल 66 नम्बरको एन्सर भन नर्मालिटी अफ फिजिक्स सक्यो है नर्मालिटी अफ 2m H3PO2 इज भन नर्मालिटी भनेको के हो मैले तिमीहरूले अस्ति सिकाएको थिएँ भन नर्मालिटी इन्टु इक्विभ्यालेन्ट इक्वल टु के हुन्छ मोलारिटी इन्टु के हुन्छ मलिक्युलर वेट हुन्छ है अब सुन यदि कुनै पनि कम्पाउन्डको नर्मालिटी निकाल्नु छ भने यन इक्वल टु के हुन्छ यम इन्टु के हुन्छ मलिक्युलर वेट बाई के हुन्छ इक्विभ्यालेन्ट वेट है यो इक्विभ्यालेन्ट वेट भनेको के हो भने यो भनेको के हो एसिडिटी हो फेरि भन के हो एसिडिटी हो है एसिडिटी के को लागि फर बेसको लागि है यही भनेको के हो भन ब्यासिसिटी हो के हो भन ब्यासिसिटी ब्यासिसिटी के को लागि भन एसिडको लागि के को लागि एसिडको लागि है अब के भनेको छ भने H3PO2 दिएको छ है H3PO2 दिएको छ है यो भनेको के हो भन यो भनेको के हो एसिड हो है यो एसिडको है सुन यता यो एसिडको है यो एसिडको हामीलाई के चाहियो भन ब्यासिसिटी चाहियो है त ब्यासिसिटी भनेको के हो द नम्बर अफ के हो रिप्लेसेबल के हो भन रिप्लेसेबल एच प्लस आयन कि ओएच माइनस आयन भन नम्बर अफ रिप्लेसेबल के हो ओएच माइनस आएन है अब सुन है यस्तोको यस्तोको सुन यिनीहरूको यिनीहरूको के गर्नुपर्छ होइन यिनीहरूको ब्यासिसिटी निकाल्नको लागि हामीले के गर्ने भन फस्फोरिस एसिडहरूको है फस्फोरिक एसिडहरूको है फस्फोरिस एसिडहरूको के गर्ने भने डायग्राम बनाइहाल्ने है सुन त है यो भनेको के हो फस्फोरस हो फस्फोरसले के गर्छ एउटा अक्सिजन डोनेट गर्छ है बाँकी कतिवटा भयो भन कतिवटा अक्सिजन भयो एउटा है ओएच बन्यो है त्यसपछि ओएच अनि ओएच है ब्यासिसिटी कति छ भन 1 छ है ब्यासिसिटी कति भयो भन न 1 छ है यानि कि नर्मालिटी इक्वल टु कति हुन्छ मोलारिटी इन्टु 1 हुन्छ यानि कि कति दिएको छ 2 × 1 यो कति भयो भन 2 यान भयो है त्यसरी नै भन त H3PO3 मा यसमा ब्यासिसिटी कति हुन्छ भन त ब्यासिसिटी कति हुन्छ र के गर्ने भने सबभन्दा अगाडि एउटा अक्सिजन दिइहाल्ने है अब हेर है एउटा ओएच एउटा ओएच है तिनवटा अक्सिजन गयो भाग्यो कति ब्यासिसिटी भयो भन कति ब्यासिसिटी 2 भयो है सेम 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 H3PO4मा भन H3PO4मा भन त कति हुन्छ ब्यासिसिटी भन सबभन्दा अगाडि फस्फोरसले एउटा अक्सिजन डोनेट गर्छ है ल सुन कोअर्डिनेट बोन्ड बनाउँछ अब हेर ओएच अर्को भनेको ओएच अर्को भनेको ओएच है H3PO4 भन ब्यासिसिटी कतिवटा हुन्छ भन ब्यासिसिटी कति 3 है यति बुझेन भने है यति बुझेन भने फस्फोरसको लागि है फस्फोरसको एसिडहरूको लागि है सिधै है एसिड ब्यासिसिटी इक्वल टु कति हुन्छ
यन माइनस के हुन्छ वन हुन्छ है त यन भनेको के हो नम्बर अफ के हो अक्सिजन हो है यो भनेको मास्टर फर्मुला हो सबै मतलब यो फस्फोरस एसिडको लागि है जस्तै भन यहाँ थ्री पिओ टू है कतिवटा अक्सिजन छ दुईवटा है दुई माइनस वान इज के हुन्छ वान बेस एसिडी कति भयो वान भयो है त्यसै नै यहाँ थ्री पिओ थ्री है भन कतिवटा अक्सिजन छ तिनवटा थ्री माइनस वान इज कति भयो दुईवटा है त्यसै नै भन यहाँ थ्री पिओ फोर है भन कति हुन्छ चार चार माइनस वान इज कल्टु के हुन्छ थ्री यसरी पनि तिमीले निकाल्न सक्छौ है तर यो चाहिँ ट्रिक हो है त्यो चाहिँ मैले देखाएको प्रोसेस हो त्यसरी निकाल्ने हो खासमा बेसिसिटी ल के हुन्छ एन्सर भन टु एन हुन्छ है सिक्सटी सेभेन नम्बरको एन्सर भन विच इन्डिकेटर क्यान बी युज इन अ टाइट्रेसन अफ ए स्ट्रङ एसिड एन्ड ए स्ट्रङ बेस भन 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 छिट्टो भन है सुना त है यो चाहिँ म इन्डिकेटर पछि पढाउँछु पछि पढाउँछु है सुना त पछि पढाउँछु हुन त अहिले नै पढाउँदा केही फरक परेन सुना त स्ट्रङ एसिड र स्ट्रङ बेसको लागि है स्ट्रङ एसिड र स्ट्रङ बेसको लागि पिएच रेन्ज है सुना त पिएच रेन्ज भनेको कति हुन्छ पिएच रेन्ज भनेको फोरदेखि कति हुन्छ टेन हुन्छ है र स्ट्रङ बेसिक बेसको लागि जुन पनि इन्डिकेटर युज गर्न मिल्छ कि बुझ्यो नि एनी इन्डिकेटर क्यान बी युज तर बेस्ट भनेको के हुन्छ भन फेनोल फेप्तालिन हुन्छ फेरि भन के हुन्छ फेनोल फेप्तालिन हुन्छ है भन न के हुन्छ फेनोल फेप्तालिन हुन्छ है अब सुन है स्ट्रङ एसिड र विक बेसको लागि है पिएच रेन्ज भनेको थाहा छ कति हुन्छ चार हुन्छ है र यसको लागि युज गर्ने भनेको थाहा छ के हो मिथाइल ओरेन्ज के हो भन मिथाइल ओरेन्ज है त्यसपछि के आऊ विक एसिड अनि स्ट्रङ बेस है विक एसिड एन्ड स्ट्रङ बेस यसको पिएच रेन्ज भनेको कति हुन्छ आठ पोइन्ट पाँच हुन्छ र यसको लागि बेस्ट भनेको के हुन्छ भन फेनोल फेप्तालिन हुन्छ फेरि भन के हुन्छ फेनोल फेप्तालिन हुन्छ है अब त्यसपछि के आऊ विक एसिड र विक बेसको भन यिनीहरूको के हुन्छ यिनीहरूको ट्रान्स टाइट्रेसन हुँदै हुँदैन के है किन ट्राइट्रेसन हुँदैन नो टाइट्रेसन बिकज यिनीहरूको पिएचमा के हुन्छ ग्रेजुअल चेन्ज आउँछ है के आउँछ भन ग्रेजुअल चेन्ज आउँछ बुझ्यौ नि दिस इज अल एबाउट द के टाइट्रेसन है ल त्यसो भए एन्सर भन के हुन्छ विच इन्डिकेटर क्यान बी युज इन टाइट्रेसन अफ ए स्ट्रङ एस्टेरिड इन ए स्ट्रङ बेस भन आइदर अफ टु आइदर अफ टु भेरी गुड है त्यसै सिक्सटी एट नम्बरको एन्सर भन इन अ टाइट्रेसन हन्ड्रेड एमएल वान एन एस टु एसओ फोर वेड मिक्स्ड विथ हन्ड्रेड एमएल टु एम एनएसिड है सुना त यस्तो क्वेसनको लागि टाइट्रेसनको लागि हामीले के युज गर्छौँ भन इक्वेसन अफ नर्मालिटी युज गर्छौँ के युज गर्छौँ भन इक्वेसन अफ नर्मालिटी है भन न इक्वेसन अफ के युज गर्छौँ नर्मालिटी है नर्मालिटी है र यस्तो बेलामा हामीले के गर्छौँ भने एन वान भी वान इजकल टु के हुन्छ एन टू भी टू भी टू है ठिक छ नि अब सुन है एम वान भी वान इजकल टु एम टू भी टू कहिले पनि नगर्नु है किन रङ हुन्छ किन रङ हुन्छ भने अहिले सिकाउँछु है मैले एउटा भनेको के दिएको छ हेर त एस टू एसओ फोर दिएको छ है अर्को भनेको के दिएको छ एनएओएच दिएको छ है एनएओएच है यसको हन्ड्रेड एमएल भोल्युम छ है यसको कति छ हेर यसको पनि कति छ हन्ड्रेड नै छ है हन्ड्रेड एमएल छ है यो भनेको वान एन छ र यो भनेको टु एम दिएको छ है टु एम दिएको छ है यदि कुनै क्वेसनमा एम दिएको छ भने सबभन्दा अगाडि हामीले के गर्नुपर्छ यो मोलारिटीलाई केमा चेन्ज गर्नुपर्छ नर्मालिटीमा केमा चेन्ज गर्नुपर्छ नर्मालिटीमा है त्यसै भए मलाई भन न सोडियम हाइड्रोअक्साइडको बेसिसिटी भनेको कति हुन्छ बेसिसिटी भनेको कति है सरी एसिडिटी है यो त बेस हो नि वान हुन्छ है कति हुन्छ वान हुन्छ है यानि कि टु इन्टु वान यानि कि कति भयो भन टु यन है अब हेर है अब हेर एसिडिक र बेसिक क्यारेक्टरको लागि है सुना त एसिडिक बेसिक र न्युट्रल क्यारेक्टरको लागि न्युट्रल क्यारेक्टरको लागि हामीले के हेर्छौँ प्रोडक्ट अफ यन एन्ड भी हेर्छौँ है अब हेर हामीले प्रोडक्ट अफ सबभन्दा अगाडि के हेर्छौँ एस टु एसओ फोरको है एस टु एसओ फोरको कति हुन्छ भन हन्ड्रेड हुन्छ हन्ड्रेड हुन्छ है र यसको कति हुन्छ टु हन्ड्रेड है
200 हुन्छ है अब हेर नर्मालिटी इन्टु भोल्युम सबभन्दा बढी कसको छ यसको छ है त्यही भएर यो सोल्युसन के हुनुपर्छ बेसिक हुनुपर्छ के हुनुपर्छ बेसिक हुनुपर्छ है यदि यसको 300 आएको भए यो सोल्युसन के हुन्थ्यो एसिडिक हुन्थ्यो के हुन्थ्यो भन एसिडिक हुन्थ्यो है यदि बराबर भएको भए के हुन्थ्यो न्युट्रल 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 ठिक छ नि यसरी गर्ने है त्यसो भए भन न के हुन्छ एन्सर बेसिक है के हुन्छ एन्सर बेसिक है 69 नम्बरको एन्सर भन यो मैले सिकाइसकेछु भन The concentrated acid of NH2 minus is भनेको के हुन्छ NH3 wait है मैले के भनेको थिए भने कन्जुगेट एसिडमा है कन्जुगेट कन्जुगेट एसिड निकाल्नको लागि के गर्ने दिएको स्पेसमा H+ जोड्ने है यदि कन्जुगेट बेस निकाल्नु छ भने के गर्ने दिएको एसिडमा बेसबाट माइनस एच माइनस घटाउने बुझ्यौ नि ल नेक्स्ट है 70 नम्बरको एन्सर भन द टाइप अफ बोन्ड प्रेजेन्ट इन CuSO4.5H2OH भन के हुन्छ एन्सर ए केमिकल बोन्डिङ अस्ति मैले भनेको थिएँ पढ्नलाई पढ्यो भन के हुन्छ एन्सर छिटो एन्जिला भन के हुन्छ एन्सर द टाइप्स अफ बोन्ड प्रेजेन्ट इन CuSO4.5H2OH भन न रङ भयो नि केही छैन के भन न एबिसिडी भन कुनै एउटा भन ए बोल्दै बोल्दैन अब तिमी हेलो हजुर सर ल सुना त तिनवटा कम्पाउन्ड है तिनवटा कम्पाउन्ड है सुना त तिनीहरूले तिनवटा कम्पाउन्ड याद गर्नुपर्छ है एउटा भनेको एमोनियम क्लोराइड है भन एउटा भनेको एमोनियम क्लोराइड एउटा भनेको CuSO4 एउटा भनेको H2SO4 है यो तिनवटा कम्पाउन्ड मात्र हामीलाई सोध्छ है यो तिनवटा भनेको यस्तो कम्पाउन्ड हो जसमा तिनवटा टाइप अफ बोन्ड हुन्छ के एउटा भनेको आयनिक बोन्ड पनि हुन्छ अर्को भनेको कोभ्यालेन्ट बोन्ड पनि हुन्छ अर्को भनेको कोअर्डिनेट पनि बोन्ड पनि हुन्छ है यो तिनवटा इक्जाम्पलहरू मात्र सम्झिनु है बुझ्यो नि ह्याज अल थ्री टाइप्स अफ बोन्ड भनेर है बुझ्यो नि अब सुन है अर्को भनेको CuSO4.5HTO है यो भनेको यस्तो कम्पाउन्ड हो जसमा यो त तिनवटा बोन्ड प्रेजेन्ट हुन्छ र यसमा अर्को कुन बोन्ड प्रेजेन्ट हुन्छ भन हाइड्रोजन बोन्ड पनि प्रेजेन्ट हुन्छ है र आयनिक बोन्डलाई के भनिन्छ भन न इलेक्ट्रोभायलेन्ट बोन्ड भनिन्छ के फेरि भन के भनिन्छ इलेक्ट्रोभायलेन्ट बोन्ड है के भनिन्छ इलेक्ट्रोभायलेन्ट बोन्ड है र सबभन्दा स्ट्रङ्गेस्ट बोन्ड पनि के हो भन इलेक्ट्रोभायलेन्ट बोन्ड है धेरै जस्तो कम्पाउन्डहरूको है मेल्टिङ एन्ड बोइलिङ पोइन्ट हाई हुन्छ है आयनिक कम्पाउन्डको मेल्टिङ एन्ड बोइलिङ पोइन्ट हाई हुन्छ किन ड्यु टु इलेक्ट्रोभायलेन्ट बोन्ड भन न कुन बोन्ड इलेक्ट्रोभायलेन्ट बोन्ड है त्यसो भए भन यसको एन्सर के हुन्छ यसमा खासमा हाइड्रोजन पनि हुनुपर्ने हो तर छैन सो एन्सर के हुनुपर्छ है ल 71 नम्बरको एन्सर भन है 64 ग्राम अफ अ कम्पाउन्ड कन्टेन्स 24 ग्राम अफ कार्बन 8 ग्राम अफ हाइड्रोजन एन्ड रेस्ट अक्सिजन डिटरमाइन द इम्प्रेसियल फर्मुला मैले तिमीलाई इम्प्रेसियल फर्मुला निकाल्ने सिकाएको छु कहिले छु कि छैन भन त हाउ टु कल्कुलेट इम्प्रेसियल फर्मुला भनेर सिकाएको छु भन न छ कि छैन इम्प्रेसियल फर्मुला निकाल्ने तरिका छैन है सुना त इम्प्रेसियल फर्मुला निकाल्नको लागि सबभन्दा अगाडि सुना त हेर मलिक्युलर वेट कति दिएको छ हामीलाई 64 ग्राम दिएको छ है यसमा के दिएको छ कार्बन दिएको छ अर्को भनेको हाइड्रोजन अर्को भनेको अक्सिजन है कार्बन भनेको कति ग्राम दिएको छ भन 24 ग्राम र हाइड्रोजन कति ग्राम दिएको छ 8 ग्राम र अक्सिजन कति ग्राम दिएको छ भन 32 ग्राम ठिक छ दिएको छैन यो है किनभने हेर न 64 माइनस 32 गर न
कति आउँछ 32 ग्राम गर्छ है इम्प्रिसियल फर्मुला निकाल्नको लागि सबभन्दा अगाडिको स्टेपमा हामीले के गर्ने भने त्यसको एटोमिक वेट अर मलिक्युलर वेटले डिभाइड गर्ने के त्यसलाई बुझ्यौ नि केले डिभाइड गर्ने भन एटोमिक वेट अर मलिक्युलर वेटले बोल न बोल्दैन तिमीहरू बोलिहाल्दै भनौ न एटोमिक वेट अर मलिक्युलर वेटले के गर्ने डिभाइड गर्ने है अब सुन कार्बनको एटोमिक वेट कति हुन्छ भन म एटोमिक वेटले डिभाइड गर्छु है कार्बनको एटोमिक वेट कति हुन्छ भन कार्बनको एटोमिक वेट 12 हाइड्रोजनको कति हुन्छ 1 है अक्सिजनको कति हुन्छ 16 अब हेर त कति आयो 2 8 अर्को भनेको के आउँछ 2 है अब त्यसपछि डिभाइड गरिसकेपछि होइन अब हेर त अब के गर्ने सबभन्दा लोएस्ट नम्बरबाट डिभाइड गर्ने जसले गर्दा के हुन्छ भने सबैबाट कमन कुरा इलिमिनेट होस् के बुझ्यौ नि अब हेर यसबाट के गर्ने अब हेर त 8/2 गर्ने 2/2 गर्ने यो भनेको 2/2 गर्ने है अब हेर कति आउँछ 1 4 अनि 1 हुन्छ है अब हेर यसबाट फर्दर डिभाइड गर्न सकिन्छ यसलाई सकिँदैन नि है यानि कि यही भनेको हाम्रो के भइहाल्यो इम्प्रेसियल फर्मुला भइहाल्यो यानि के भयो CH4O है दिस इज द एन्सर है अब यसको मलिक्युलर फर्मुला हुन्छ नि त्यो यसको यन टाइम मल्टिपल्सबाट हुन्छ कि त यनको भ्यालु 1 पनि हुनसक्छ 2 पनि हुनसक्छ 3 पनि हुनसक्छ .. इन्फिनिटीसम्म हुनसक्छ है सुन बुझिरहेछौ नि है अब हेर यही इम्प्रेसियल फर्मुलाको भ्यालु यदि 1 भइहाल्यो भने यही इम्प्रेसियल फर्मुला के भइहाल्छ मलिक्युलर फर्मुला भइहाल्छ के भइहाल्छ भन मलिक्युलर फर्मुला भइहाल्छ ठिक छ अब हेर त यो अप्सनमा छ कि छैन हेर त छ अप्सनमा कता गयो 71 एकछिन है ओहो सेभेन्टी वानमा के छ सिएच फोर ओ छ है यानि कि करेक्ट एन्सर के हुन्छ सी हुन्छ है 72 नम्बरको एन्सर भन है विच अफ द फ्लोइङ अक्साइड इज आइसो इलेक्ट्रोनिक विथ कार्बन डाइअक्साइड भनेर सोधेको छ है आइसो इलेक्ट्रोनिक भनेको के हो इक्वल नम्बर अफ इलेक्ट्रोन है त्यसो भए मलाई भन न कार्बनमा कतिवटा इलेक्ट्रोन हुन्छ भन त उस्मिता छिटो कार्बनमा कतिवटा इलेक्ट्रोन हुन्छ 6 र अक्सिजनमा कति हुन्छ 8 है यानि कि 8 × 2 कतिवटा 16 यानि कि के हुन्छ 22 है त्यसो भए भन यिनीहरूमध्ये कुनमा चाहिँ 22 इलेक्ट्रोन छ हेर त यो अप्सन नम्बर बीमा है 7 × 14 + 8 यानि कि कति हुन्छ के हुन्छ एन्सर बी है 73 नम्बरको एन्सर भनौँ है द थर्ड ल अफ थर्मोडाइनामिक्स हेल्प्स इन द क्याल्कुलेसन अफ है सबभन्दा अगाडि आऊ के हुन्छ एन्सर भन एब्सोल्युट इन्ट्रोपी एब्सोल्युट इन्ट्रोपी भेरी गुड है सुना त फर्स्ट ल अफ थर्मोडाइनामिक्स सेकेन्ड ल अफ थर्मोडाइनामिक्स अर्को भनेको थर्ड ल अफ थर्मोडाइनामिक्स है सुना त फर्स्ट ल अफ थर्मोडाइनामिक्सले सिम्पली के को बेसिसमा के को बारेमा जानकारी दिन्छ इनर्जी कन्जर्भेसन है फेरि भन न के इनर्जी कन्जर्भेसन है सेकेन्ड ल अफ थर्मोडाइनामिक्सले के को बारेमा जानकारी गराउँछ कन्सेप्ट अफ इन्ट्रोपी है भन के रे कन्सेप्ट अफ इन्ट्रोपी है र थर्ड ल अफ थर्मोडाइनामिक्सले के दिन्छ क्यालकुलेसन अफ इन्ट्रोपी है फेरि भन के रे क्यालकुलेसन अफ इन्ट्रोपी यो लेखिहाल है कतै किताबमा लेखेको छैन क्यालकुलेसन अफ इन्ट्रोपी है अर एब्सोल्युट भ्यालु अफ के इन्ट्रोपी है यसको है थर्ड ल को अनुसारले थर्ड ल अफ थर्मोडाइनामिक्सको अनुसारले क्यू रिभर्सिबल इज कल टु के हुन्छ यस इन्टु टी हुन्छ है यानि कि इन्ट्रोपी इज कल टु के हुन्छ क्यू रिभर्सिबल बाइ के हुन्छ चेन्ज इन टेम्परेचर हुन्छ बुझ्यौ नि यो भयो है के हुन्छ एन्सर भन के हुन्छ एन्सर एब्सोल्युट इन्ट्रोपी है 74 नम्बरको एन्सर भन अ सब्सटान्स डिकम्पोज अकर्डिङ टु जिरो अर्डर काइनेटिक्स इफ द रेट अफ कन्स्टान्ट इज के एन्ड द इनिसियल कन्सन्ट्रेसन इज ए देन हाफ लाइफ विल है भन के हुन्छ एन्सर छिटो यो त पढ्यो होला नि उस्मिता भन के हुन्छ एन्सर बोल्दैन त भन न सुना त है म एउटा ए बाई टू के भेरी गुड है टी हाफ इज डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ ए को पावर 1 - 1 हुन्छ के फेरि भन है टी हाफ इज
डाइरेक्टली प्रोपोर्शनल टू यो भनेको के हो कन्सन्ट्रेसन हो के के हो कन्सन्ट्रेसन हो र यो भनेको के हो अर्डर अफ रिएक्सन हो फेरि भनेको के हो अर्डर अफ के हो रिएक्सन हो है यो भनेको के हो हाफ लाइफ हो के हो भन हाफ लाइफ हो ठिक छ अब सुन है जिरो अर्डर रिएक्सनको लागि है जिरो अर्डर रिएक्सनको लागि टी हाफ इज डाइरेक्टली प्रोपोर्सनल टू के हुन्छ ए हुन्छ है अब हेर त टी हाफ इज डाइरेक्टली प्रोपोर्सनल टू ए कुनमा छ यसमा छ है सो करेक्ट एन्सर के हुन्छ यो हुन्छ ठिक छ नि करेक्ट एन्सर के हुन्छ यो हुन्छ है ल अब क्वेसन नम्बर 75 जाऊ है 75 छिटो भने के हुन्छ एन्सर Determine the number of moles of hydrogen in 0.224 liter of H2 gas at STP is. What is the answer? What is the answer? 2. 1 mole. Listen to 1 mole. Hai. 1 mole. Hai. 22.4 liter is equal to ke uncha? 1 mole. How many mole dekho cha hera ta? कति लिटर दिएको छ 0.224 लिटर है सुनाए त यानी कि 0.224 लिटर इज इक्वल टु कति हुन्छ 1 बाइ के हुन्छ 22.4 इन्टु के हुन्छ 0.224 मोल हुन्छ के अब हेर है अब हेर यानी कि 0.224 डिवाइडेड बाइ के हुन्छ 22.4 यसलाई 100 ले मल्टिप्लाई गर यसलाई पनि 100 ले मल्टिप्लाई गर कति आउँछ भन कति आउँछ यो भनेको 22.4 भयो यो भनेको 22.4 इन्टु के हुन्छ 1/100 है क्यान्सल भयो 1/100 भने के हो 0.01 मोल हो है के छ आन्सर हेर त आन्सर कति हुन्छ 0.01 मोल छैन है यसलाई यो बनाइहाला 0.01 मोल है त्यसो भए भन 76 नम्बर के आन्सर भन विच अफ द फ्लोइङ इज नट कोलिगेटिभ प्रोपर्टी भनेर है भन त के हुन्छ एन्सर है कोलिगेटिभ प्रोपर्टीको लागि एट द रेट डोले भनेर सम्झ फेरि भन के भनेर सम्झिने डोले ए भन न के भनेर सम्झिने डोले कोलिगेटिभ प्रोपर्टीको लागि है कोलिगेटिभ प्रोपर्टीको लागि के भनेर सम्झिने एट द रेट डोले भनेर डो अनि ले डी फर भन डिप्रेसन इन फ्रिजिङ पोइन्ट फेरि भन डी फर डिप्रेसन इन फ्रिजिङ पोइन्ट है डिप्रेसन है फ्रिजिङ पोइन्ट है ओफर भन ओफर अस्मोटिक प्रेसर है ओफर भन अस्मोटिक प्रेसर है यल फर भन यल फर लोअरिङ अफ भेपर प्रेसर है यल फर भन लोअरिङ अफ भेपर प्रेसर है ई फर भन इलिभेसन इन बोइलिङ पोइन्ट है फेरि भन इलिभेसन इन बोइलिङ पोइन्ट के हुन्छ आन्सर भन अब वान्स अगेन है कोलिगेटिभ प्रोपर्टीको लागि के भनेर सम्झिने भन एट द रेट डोले भनेर सम्झिने के भनेर सम्झिने एट द रेट डोले है फेरि भन डी फर भन डी फर के हुन्छ छिटो भन डी फर डिप्रेसन इन फ्रिजिङ पोइन्ट ओ फर भन ओ फर ऑस्मोटिक प्रेसर यल फर लोअरिंग अफ वेपर प्रेसर है ई फर भन ई फर एलिभेसन इन बोइलिङ पोइन्ट है ल बुझ्यौ नि ल के हुन्छ एन्सर भन 76 नम्बरको के हुन्छ एन्सर फ्रिजिङ पोइन्ट हुन्छ है किनभने कोलिगेटिभ प्रोपर्टी भनेको के हो डिप्रेसन इन फ्रिजिङ पोइन्ट हो के हो भन भन डिप्रेसन इन के हो फ्रिजिङ पोइन्ट है ल भन द मुभमेन्ट अफ कोलाइडल पार्टिकल्स इन इलेक्ट्रिक फिल्ड इज कल्ड भन के हुन्छ एन्सर के हुन्छ एन्सर इलेक्ट्रोफोरेसिस है त्यसो भए भन त्यसो भए मलाई भन द मुभमेन्ट अफ डिस्पर्सन मेडियमलाई सोध्यो भने के हुन्छ एन्सर भन इलेक्ट्रो अस्मोसिस है इलेक्ट्रो अस्मोसिस है इलेक्ट्रो अस्मोसिसमा के हुन्छ भने देयर इज इज मुभमेन्ट अफ मेडियम विदाउट द मुभमेन्ट अफ के चार्ज पार्टिकल्स है ल 78 नम्बर के हुन्छ भन ओरिएन्टेसन अफ सब सेल इज रिलेटेड टु छिटो भन ओरिएन्टेसन अफ सब सेल इज रिलेटेड टु भन यो मैले पढाइसकेको छु भन न भन त है ल ठिक छ थाहा छैन भने है साइज एन्ड इनर्जी इज गिभेन बाई सोध्यो भने के हुन्छ एन्सर भन प्रिन्सिपल क्वान्टम नम्बर के हुन्छ एन्सर प्रिन्सिपल क्वान्टम है सेप इज गिभेन बाई सोध्यो भने के हुन्छ एन्सर भन
एजिमुथल क्वांटम नंबर के हुन्छ आन्सर एजिमुथल क्वांटम नंबर है त्यसै भए भन ओरिएन्टेशन इज है ओरिएन्टेशन इज गिवन बाय सोध्यो नि के हुन्छ आन्सर मैग्नेटिक क्वांटम नंबर के हुन्छ आन्सर मैग्नेटिक क्वांटम नंबर आन्सर भन त के हुन्छ आन्सर भन के हुन्छ आन्सर मैग्नेटिक क्वांटम है ल इमल्सन इज भन इमल्सन भनेको के हो है लिक्विड प्लस लिक्विड को लिक्विड डिस्पर्स इन लिक्विड लाई के भनिन्छ इमल्सन भनिन्छ है यसको एग्जांपल भनेको थाहा छ के हो मिल्क हो है अर्को भनेको क्रीम हो है अर्को भनेको के हो भन आइसक्रीम आइसक्रीम बुझ्यो नि ल नेक्स्ट मा आऊ 18 नम्बर के आन्सर भन अ टूथपेस्ट हैविंग 0.5 है 0.2 ग्राम पर लिटर फ्लोराइड हैज कंसंट्रेशन ऑफ सुनाया था कंसंट्रेशन के मा देखो छ ग्राम पर लिटर मा देखो छ यानी कि 0.2 डिवाइडेड बाय के 1000 अब हेर ppm भनेको के हो ppm भनेको पार्ट पर मिलियन हो है यसको अर्डर भनेको के हुन्छ 10 टु द पावर के हुन्छ 6 हुन्छ है यानी कि के भयो 10 टु द पावर 6 है यानी कि 0.2 * 10 टु द पावर के हुन्छ 3 हुन्छ यानी कति भयो 200 ppm भयो है ल नेक्स्ट के हुन्छ आन्सर भन बी हुन्छ है ल छिटो भन कोच अफ हेल्थ को बाकी छ है 20 वटा क्वेशन छ सकिसन चारे सुन त कोच विक्स बैसिलस इज भन कोच विक बैसिलस इज भन माइकोबैक्टीरियम ट्यूबरक्लोसिस वेरी गुड आन्सर रङ अर्को भन छिटो छिटो भन तीन चार वटा आउन आउँछ लेप्रिया के हुन्छ माइकोबैक्टीरियम लेप्री हो छिटो भन न बिगाड के छिटो छिटो बिगाड न केही छैन खासमा के हो भने हेमोफिलस है सुनाया था हेमोफिलस है हेमोफिलस एजिप्टस है सुनाया था हेमोफिलस एजिप्टस है यो भनेको के हो एउटा किसिमको ब्याक्टेरिया हो भन के हो ब्याक्टेरिया हो है र यो ब्याक्टेरियाले के कज गराउँछ थाहा छ ह्युमन कन्जक्टिभाइटिस कज गराउँछ के फेरि भन न के गराउँछ ह्युमन कन्जक्टिभाइटिस कज गराउँछ है र ह्युमन कन्जक्टिभाइटिसको डायग्नोसिसमा के एपियर हुन्छ भन कोच विक ब्यासिलस है ठिक छ नि बुझ्यो नि यानि कि के हुन्छ आन्सर हेमोफिलस एजिप्टस हुन्छ ल सोधेको क्वेशन हो हेमोफिलस एजिप्टस कजेज भनेर के हुन्छ आन्सर भन कन्जक्टिभाइटिस के हुन्छ आन्सर कन्जक्टिभाइटिस है 82 नम्बरको आन्सर भन पाप स्मियर टेस्ट इज रिलेटेड टु छिटो भन पाप स्मियर टेस्ट भन भन ब्लड क्यान्सर के रे बक्लोल सर्भिकल क्यान्सर हुन्छ पाप स्मियर टेस्ट यो पढे छैन तिमीहरूले आई बाप रे बाप SARS is caused by यो भन त यो बिगार भने झापड खान्छ के हुन्छ आन्सर भाइरस है अहिले यो SARS भनेको के हो भन भन कोरोना भाइरसलाई खास है कोरोना भाइरसलाई कोरोना भाइरसलाई 84 नम्बर के आन्सर भन यो ए कोही पनि नबोला उसले भन्छ अरुणले यो मैले पढाइसकेछु अरुण भन त इन्सुलिन इन बीटा सेल वेरी गुड है अल्फा सेलले के सिग्नल गर्छ भन त एन्जिला अल्फा सेलले भन्दै अल्फा सेलले ग्लुकागोन वेरी गुड है यो खासमा डेल्टा सेल हुनुपर्ने हो गामा सेल भइसक्यो ल 85 नम्बर के आन्सर भन यो पनि पढाइसकेछु उस्मिता थाहा छ नि भन इओसिनोफिल्स वेरी गुड है व्हिच अफ द फ्लोइङ इज लार्जेस्ट व्हिच अफ द फ्लोइङ इज लार्जेस्ट इन ब्लड सेल्स भन लार्जेस्ट लार्जेस्ट मोनोसाइट स्मॉलेस्ट स्मॉलेस्ट भन स्मॉलेस्ट लिम्फोसाइट है त्यसै भए भन व्हिच अफ द फ्लोइङ इज फाइगोसाइटोकी फाइगोसाइटिक इन नेचर भनेर के हुन्छ आन्सर न्यूट्रोफिल्स एन्ड मोनोसाइट दुबै हो है दुबै हो है तर बेस्ट अप्सन के लगाउने भन न्यूट्रोफिल किनभने 70% हुन्छ के न्यूट्रोफिल्स ल यो पनि मैले पढाइसकेको छु मेरो बच्चाहरू भन फर्स्ट ओसिफाइड बोन इज के हुन्छ आन्सर क्लाभिकल वेरी गुड है त्यसै भए भन फादर अफ मोडर्न सर्जरी इज भनेर सोध्छ के हुन्छ आन्सर भन फादर अफ मोडर्न सर्जरी के हुन्छ आन्सर जोसेफ लिस्टर वेरी गुड है त्यसै भए भन फादर अफ एन्टिबायोटिक फादर अफ एन्टिबायोटिक एलेक्जेन्डर
पेनिसिलिन वाज डिस्कवर्ड बाय भन पेनिसिलिन वाज डिस्कवर्ड बाय एलेक्जेन्डर फ्लेमिंग एलेक्जेन्डर फ्लेमिंग है ल अब लास्ट क्वेशन लुक है एकछिन लास्ट अब कुनमा छ ह ल एकछिन है ओ हो हो एकछिन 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 ल मन व्हिच टीथ इज नॉन फंक्शनल इन ह्यूमन बीइंग मन लास्ट मोलार फर्स्ट मोलार सेकेन्ड मोलार थर्ड मोलार छ भने के लगाउनु भन के लगाउने भन थर्ड मोलार भेरी गुड है थाहा छ थर्ड मोलार टीथलाई के भनिन्छ विस्डम टीथ पनि भनिन्छ के भन्छ विस्डम टीथ है यो विस्डम टीथ भनिन्छ है सबभन्दा लास्टमा एपिरियन भनेको कुन टीथ हो भन विस्डम टीथ है यो थर्ड थर्ड मोला ठीक छ नि है मलाई डेन्टल फर्मुला भन्देऊ न त आई सी पी एम है 21 अनि के हुन्छ 23 है ठीक छ नि 1 2 3 by 2 1 2 3 ठीक छ कि छैन 21 23 by 21 23 यही त हो नि हैन हो है ल यो भनेको के हो डन्ट इन्सिजर कतिवटा हुन्छ भन दुईवटा केनाइन एउटा प्रीमोलर दुईटा र मोलर के हुन्छ तीनवटा है ल मोलर तिरमा थर्ड मोलर टीथलाई के भनिन्छ भन थर्ड मोलर टीथलाई के भनिन्छ विस्डम टीथ भनिन्छ र यही विस्डम टीथ के हुन्छ नन फंक्शनल हुन्छ के हुन्छ भन नन फंक्शनल बुझ्यो नि के हुन्छ नन फंक्शनल हुन्छ है ल अघि मैले तिमीलाई फिगरै देखाउन बिर्सेँ यही हो न्युक्लियर फिजन भनेको है एउटा हेर न एउटा टुक्रेले कतिवटा धेरैवटामा बढ्छ विथ द रिलिज अफ धेरै इनर्जी है न्युक्लियर फ्युजनमा भन त न्युक्लियर फ्युजनमा कति इनर्जी रिलिज हुन्छ न्युक्लियर फ्युजनमा भन 24 मेगा इलेक्ट्रोन भोल्ट ठिक छ नि यो भनेको कुन प्रोसेस हो भन न्युक्लियर फ्युजन के हो भन न्युक्लियर फ्युजन है ल क्वेशन नम्बर 89 को भन न्युमोकोकस बैक्टेरिया इज भन त न्युमोकोकस बैक्टेरिया इज है भन न्युमोकोकस बैक्टेरिया इज के हुन्छ भन ग्राम नेगेटिभ डिप्लोकोकस एन्ड के हुन्छ क्याप्सुलेटेड हुन्छ के हुन्छ क्याप्सुलेटेड है ठीक छ ल यो 90 नम्बर के आन्सर भन यो बिगार्यो भने त झापड खान्छ इन्डोथेलियम भेरी गुड के हुन्छ आन्सर इन्डोथेलियम है त्यसै भए भन श्रावण 2060 I am celebrated as its bana. Bana ta? Answer? Thacha? Okay, fine. Suna hai. I am ko establishment khas ma 1972 ma bhayeko thiyo hai. Bujhyo ni? 1972 ma bhayeko thiyo bhane yo hisabale hai. Yo hisabale ke huncha bhane yasko 2060 sal ma 31st anniversary huncha hai. La. 92 number ko answer bana. Menopause is caused due to the hormone bana. Bana bana. छिटो प्रोजेस्टेरोन प्रोजेस्टेरोन भेरी गुड है यदि अप्सनमा मैले के राखिदिए बोथ ए एन्ड बी राखिदिए भने के हुन्छ आन्सर भन बोथ ए एन्ड बी भेरी गुड है सुनाय त मेनोपोज र मेन्चुरेसन दुवै भनेको केबाट हुने हो ओस्ट्रोजन र प्रोजेस्टेरोनबाट हुने हो तर मोर रोल कसको हुन्छ भन प्रोजेस्टेरोनको प्रोजेस्टेरोनको है ल 93 नम्बरको मैले पढाइसकेको छु यो बिगार्न पाइँदैन भन पेलाजरा इज कॉज्ड ड्यू टू द डेफिशिएन्सी अफ भन यो मैले अस्ति पढाएको छु पेलाजरा भन के हुन्छ आन्सर निकोटिनामाइड भेरी गुड है भिटामिन भिटामिन के थ्री भन भिटामिन बी थ्री है के हुन्छ आन्सर भिटामिन बी थ्री है यो क्वेशन यहाँ गइसकेको छ थाहा छ यो के हो भिटामिन ए डेफिशिएन्सी कॉजेज भन भिटामिन ए डेफिशिएन्सी causes छिटो भन भिटामिन ए डेफिसियन्सी कॉजेस के हुन्छ आन्सर भन जेरोथाल्मिया के हुन्छ आन्सर जेरोथाल्मिया है पोलियो भ्याक्सिन इज भन के हुन्छ आन्सर लाइव एटेन्युएटेड ओरल भ्याक्सिन हो के हो लाइव एटेन्युएटेड ओरल भ्याक्सिन है 96 नम्बर के आन्सर भन डीपीटी डज नॉट प्रोवाइड इम्युनिटी अगेंस्ट है डीपीटी को फुल फर्म बताऊ त के हो डीपीटी को डी पी टी है डीपी भनेको के हो डाइप्थेरिया ए भन के हो डाइप्थेरिया है पी भनेको भन पर्ट्युसिस है के हो पर्ट्युसिस है र यो पर्ट्युसिस भनेको थाहा छ केलाई भनिन्छ हुपिङ कफलाई भनिन्छ के भन कलाई भनिन्छ हुपिङ कफलाई है टी भनेको के हो भन टेटनस
एटी भने के हो टेटन है त्यसैले भना आन्सर के हुन्छ के हुन्छ आन्सर टाइप 5 है 97 नम्बर के आन्सर भना फुल फर्म अफ ईसीजी इज भना इलेक्ट्रोकार्डियोग्राम वेरी गुड है 98 नम्बर को भना है रेटिकुलोसाइट काउन्ट इज इन्क्रीज्ड इन द केस अफ सुनाएता खास में के होने यदि हम बडी के बडी यदि आरबीसी को धर लस भेर नस भे रेटिक्युलोसाइट को काउंट के इन्क्रीज हो फिर इन्क्रीज हो इन्क्रीज हो कंडीशन था हेमोलाइटिक एमोनियामा ए भन केमा हुन्छ हेमोलाइटिक एनेमियामा ठीक छ नि केमा हुन्छ हेमोलाइटिक एनेमियामा बुझिराछौ नि हेमोलाइटिक एनेमियामा है र यो कन्डिसनलाई के भनिन्छ भन हेमोलाइटिक एमोनिया भनिन्छ ठीक छ है ल के हुन्छ आन्सर भन हेमोलाइटिक एनेमिया है 99 नम्बर के आन्सर भन क्यान्सर इज नॉट कॉज्ड बाय भन के हुन्छ आन्सर Virus, very good answer, wrong. Sound pollution, very good answer, wrong. Paint dyes, very good answer, wrong. Hey, suna tha. Iske answer correct answer kya unsa? UV rays. Tha cha iske answer kya unsa? UV rays. Hey, suna tha. UV rays ma tha cha kya unsa? Suna tha. Virus cannot penetrate. UV rays cannot. Penetrated through the screens. Cannot penetrate through the screen. अब जब penetrate करना सकते ना वाने इसलिए cause करना सकता cancer. So it does not cause cancer के. मुझे रात सोनी. सुनी रात हो. Does not है यसको करेक्ट आन्सर के हुन्छ भन यूवी रे है द 100 नम्बर के आन्सर भन यो त बिगार्नै भएन नि भन के हुन्छ द फाइब्रस शीथ दैट मेक द कनेक्शन बिटवीन द बोन इज कॉल्ड बोन्स इज कॉल्ड के हुन्छ आन्सर लिगामेन्ट है त्यसैले भन द फाइब्रस शीथ दैट मेक द कनेक्शन बिटवीन मसल्स एन्ड बोन लाइक के भनिन्छ भन टेन्डन भन हुन्छ टेन्डन हुन्छ है त्यसैले भन द एक्सेसिभ स्ट्रेचिंग अफ टेन्डन लाइक के भनिन्छ भन स्ट्रेन भनिन्छ के भनिन्छ स्ट्रेन है टी फर टेन्डन टी फर स्ट्रेन है द एक्सेसिभ स्ट्रेचिंग अफ लिगामेन्टलाई के भनिन्छ भन लिगामेन्टलाई के भनिन्छ स्प्रेन भनिन्छ के भनिन्छ स्प्रेन भनिन्छ है दिस इज अल अबाउट द आइएएम 2075 ओरिजिनल क्वेसन बी फार्मेसी है कम्प्लिटेड है